हेलो एभ्रिवान। हामी चाहिँ अब भेक्टरको पार्ट 2 मा छौँ। सो पार्ट 1 मा चाहिँ हामी इन्ट्रोडक्सन पढ्यौँ र अब चाहिँ पार्ट 2 है। सो भेक्टर है। सो भेक्टरमा हामी चाहिँ के हेरेको थियौँ भन्दाखेरि बेसिक डेफिनेसनहरू हेरेको थियौँ र एउटा चाहिँ प्यारलल शिफ्ट र एंगल चाहिँ कुन लिने भनेर हेरेको थियौँ। अब चाहिँ आजको चाहिँ हाम्रो फर्स्ट टपिक रहेको छ भेक्टरको ट्रायंगल ल है। सो यो लको किन युज हुन्छ भन्दाखेरि दुईटा भेक्टर एड गर्न ट्रायंगल लको युज हुन्छ। तो सबभन्दा पहिले हामी ट्रायंगल लको स्टेटमेन्ट हेरौँ। स्टेटमेन्ट ट्रायंगलले भन्छ के त है। सो स्टेटमेन्टमा के भन्दो रहेछ भन्दाखेरि इफ टु भेक्टर्स यहाँदेखि लेख्छु है किनभने उतातिर देखिन्न होला देखिरा। इफ टु भेक्टर्स acting on a point okay, represented by two sides of triangle in same order then their resultant is represented by third side of the triangle. In opposite order. सो ट्रायंगलले हामीले के भन्छ भन्दाखेरि यदि दुईटा भेक्टर कुनै एउटा पोइन्टमा एक्ट गरिरहेछ हैन अनि त्यो दुईटा भेक्टरहरू ट्रायंगलको दुईटा साइडले रिप्रेजेन्ट गरेछ भने त्यो दुईटा के हुनु पर्यो इन सेम अर्डर हैन। देन त्यो दुईटा एड गर्दाखेरि आउने जुन रिजल्टेन्ट हुन्छ त्यो चाहिँ ट्रायंगलको तेस्रो साइडले रिप्रेजेन्ट गर्छ हैन बट इन अपोजिट अर्डर है। सो यो चाहिँ के हो ट्रायंगल लको स्टेटमेन्ट हो। अब यसलाई फिगरबाट हेरौँ। जस्तै मैले यहाँ एउटा ट्रायंगल बनाउँछु है। सो यो एउटा यो हो सो अहिले त यो ट्रायंगल हो। अब यहाँ एरो देखायो भने त यो लाइनले के देखायो रे एउटा भेक्टरले देखायो। मैले यहाँ ए भेक्टर माने यहाँ बी भेक्टर माने यो साइडले बी भेक्टर देखायो। अब सेम अर्डर हुनलाई त के भइराछ यो पनि यतातिर एरो देखाइराछ यो पनि यतातिर देखाइरहेछ। अब यसलाई पनि सेम अर्डर हुनलाई त यस्तो हुनु पर्थ्यो तर रिजल्टेन्ट के हुन्छ जस्ट हाम्रो अपोजिट अर्डरमा हुन्छ। सो रिजल्टेन्ट चाहिँ कतातिर हुन्छ यतातिर है। सो ट्रायंगलले हामीलाई भन्न खोजेको कुरा यति मात्र हो कि इफ टु भेक्टर आर रिप्रेजेन्टेड बाइ टु साइड अफ द ट्रायंगल यहाँ दुईटा भेक्टरलाई ट्रायंगलको दुईटा साइडले देखाएको छ इन सेम अर्डर है। सेम अर्डरमा छ यो पनि यता फर्काछ भने त्यो पनि त्यतै फर्काछ। देन यिनीहरुको जुन रिजल्टेन्ट हुन्छ त्यो ट्रायंगलको थर्ड साइडले रिप्रेजेन्ट गरिन्छ र त्यो के हुन्छ त यो दुईटा भन्दा अपोजिट अर्डरमा हुन्छ है। सो यो नै चाहिँ हाम्रो के हो ट्रायंगल ल। अब यो तपाईले कहिलेकाहीँ ट्रायंगल लको स्टेटमेन्ट के हो सोध्दिन नि सक्छ। सो तपाईले यसो याद गर्नु होला। अब यता बीचतिर देखिराछन् जस्तो छ। सो म एकचोटी सरर पढ्दिन्छु तपाई मेरो आवाजबाट पनि नोट डाउन गर्न सक्नुहुन्छ। इफ टु भेक्टर एक्टिङ अन अ पोइन्ट रिप्रेजेन्टेड बाइ टु साइड अफ ट्रायंगल in same order then their resultant is represented by third side of the triangle in opposite order है। सो यो भन्न त भनियो हैन डस्टर कहाँ गयो यार। अब जस्तै कहिलेकाहीँ हामीले के भन्दिन सक्छ भन्दाखेरि यो दुईटा भेक्टर हो हैन यसलाई ए भेक्टर मानौ यसलाई बी भेक्टर मानौ हैन यो दुईटा बीचको एंगल चाहिँ थीटा छ। अब यसलाई चाहिँ ट्रायंगल ल अनुसार रिप्रेजेन्ट गर भन्दियो भने कसरी गर्ने त सिम्पल ए भेक्टरलाई जस्ताको त्यस्तै कपी गर्ने हैन
अब यसलाई चाहिँ प्यारलल शिफ्ट गरेर सिम्पली म यसलाई प्यारलल शिफ्ट गरेर यहाँसम्म ल्याउन सक्छु म है। यसको र यसको डाइरेक्सन प्यारलल छ तर यसको लेन्थ चाहिँ सेम छ भन्नाले मैले सिम्पल के गरेँ यहाँ बी भेक्टरलाई प्यारलल शिफ्ट गरेँ यो बी भेक्टर हैन। अब यो र यो पोइन्ट जोड्दिने यो र यो पोइन्ट जोड्दिने र यसको एरो चाहिँ के हुनु पर्यो अपोजिट अर्डर यतातिर हुनु पर्यो र यही चाहिँ के आउँछ हाम्रो ए र बी भेक्टरको रिजल्टेन्ट आउँछ। अब यसरी चाहिँ हामी के गर्छौं भेक्टरको रिजल्टेन्टहरु देखाउँछौं तर भेक्टरको त रिजल्टेन्ट देखाएम हैन। एउटा मैले यहाँ फिगर बनाऊ B vector, A vector, and this is resultant. र एउटा क्वेशन मलाई यहाँ के सोध्न मन लाग्यो भने यो अहिले जुन हामी अरेन्ज गरेछौं नि A र B भेक्टर बीचको एंगल कुन हुन्छ यो हुन्छ त बिल्कुल हुँदैन है। मैले फर्स्ट भिडियोमै भने थिएँ यदि हेर्नु भएको छैन भने गएर हेर्नु होला। दुईटा भेक्टर बीचको एंगल लिनलाई कि त हेड टु हेड कनेक्ट हुनु पर्यो कि त टेल टु टेल कनेक्ट हुनु पर्यो। यदि एउटाको हेड अर्कोको टेलसँग कनेक्ट छ भने त्यति बेला हामी के गर्छौं अलवेज एक्सटेरियर एंगल लिन्छौं है। सो यो चाहिँ हाम्रो के हुन्छ थीटा। अब भेक्टरको हामीलाई थाहा छ म्याग्निट्युड र डाइरेक्सन हुन्छ। यहाँ चाहिँ म्याग्निट्युड चाहिँ यसको लाइनको लेन्थले देखाइराछ हैन र डाइरेक्सन चाहिँ यो एरोले देखाइराछ राइट अर रङ यस। सो त्यसैगरी अब रिजल्टेन्टको पनि त म्याग्निट्युड र डाइरेक्सन होला। सो रिजल्टेन्टको म्याग्निट्युड निकाल्नलाई हामी के गर्छौं भन्दाखेरि तपाईले यहाँ भित्रको एंगलहरु पनि थाहा छैन हैन दुईटा लेन्थ मात्र थाहा छ तेस्रो लेन्थ तपाईले निकाल्न खोज्दै हुनुहुन्छ यस्तो सम्भव हुन्छ त हैन। साइन ल लगाउनलाई पनि हामीलाई एउटा दुईटा मतलब नर्मली एंगल थाहा हुनुपर्छ। सो बेस्ट वे टु फाइन्ड द लेन्थ अफ अननोन लाइन जब कि हामीलाई दुईवटा लाइनको लेन्थ थाहा हुन्छ त्यो चाहिँ के हो भन्दाखेरि सबले सानैदेखि पढ्दै आएको कुरा राइट एंगल ट्रायंगल। अब राइट एंगल ट्रायंगलमा जस्तै मलाई यो दुईटा लेन्थ थाहा छ भने म पाइथागोरस थ्योरम लगाएर त यो लेन्थ निकाल्न सक्छु इजिली। सो त्यसको लागि हामी के गर्छौं यहाँ राइट एंगल ट्रायंगल बनाउने प्रयास गर्छौं। सो यहाँबाट के गर्छौं हामी परपेन्डिकुलर ड्रा गर्छौं है। सो यो लाइन चाहिँ के छ 90 डिग्री छ। अब 90 डिग्री छ हैन हामी यता यो म नाम लेख्छु ओ पी क्यू र आर हैन। अब ओ क्यू आर बाट त हामी इजिली हैन यसको लेन्थ निकाल्न सक्छौं तर हामीले पी क्यू र क्यू आर पनि त नोन छैन। सो यस्तो बेला के गर्छौं सिम्पली हामी बी भेक्टरलाई रिजल्भ गर्छौं के। अब यो म फिगर बनाउँछु। सो यस्तो छ हाम्रो यो हो बी भेक्टर हैन र यो एक्स एक्सिस सँग के बनाएको रे थीटा एंगल है अनि यो चाहिँ हाम्रो के हो सो दिस इज क्यू दिस इज पी एन्ड दिस इज आर। सो जुन लाइन सँग थीटा डिग्री बनाछ त्यहाँ चाहिँ cos थीटा हुन्छ। सो यो चाहिँ के हुन्छ बी भेक्टर cos थीटा है। अब जुनसँग थीटा बनाउँछौं त्यसमा चाहिँ के हुन्छ बी sin थीटा रिजल्भ गर्दाखेरि है। सो अब यो भ्यालु त कति हुनु त्यो बी sin थीटा हैन। अब यो चाहिँ कति हुनु बी cos थीटा भेक्टर हुन्छ हैन। र लेन्थ लिँदाखेरि त हामीले के पढाएको छौं लेन्थ म्याग्निट्युड चाहिँ कसरी रिप्रेजेन्ट गरेछ सिम्पली जुन भेक्टर छ त्यो भेक्टरको लेटर राखे पनि त्यसको म्याग्निट्युड त्यो लेटरले जनाउँछ हैन। सो मैले यो मेटे है। सो अब हामी लेन्थ निकाल्न केबाट जान्छौं भन्दाखेरि अब यो ठुलो ट्रायंगलबाट जान्छौं के ओ आर क्यू। सो यो हाम्रो ट्रायंगल हो र यसको ओभरअल लेन्थ कति हुन्छ यसको म्याग्निट्युड है यसको म्याग्निट्युड b cos थीटा भन्नाले दुईटै जोड्नु पर्यो a plus b cos थीटा अनि यसको म्याग्निट्युड कति रे किनभने यसको त निकालिराछौं हामी r हो यसको म्याग्निट्युड
यहाँ किन हामी एरो देखाएको छैनौँ, हामी म्याग्निट्युडको मात्र कुरा गरिरहेछौँ के डाइरेक्सन हामी पछि निकाल्छौँ। र यो चाहिँ के हुन्छ हाम्रो बी साइन थीटा है। अब यो हाम्रो 90 डिग्री छ भने यहाँबाट पाइथागोरस थ्योरम लगाउन मिल्छ। यहाँ देखिरा यहाँबाट सो यहाँबाट यदि पाइथागोरस थ्योरम युज गर्यो भने आर स्क्वायर इक्वल टु ए प्लस बी कस थीटा को होल स्क्वायर प्लस बी साइन थीटा को होल स्क्वायर है। यसलाई आर स्क्वायर छ। सो स्क्वायर हटायौँ भने हाम्रो यहाँ रुट आउँछ हैन। र ए प्लस बी को होल स्क्वायर को फर्मुला मिलाएर गयो भने ए स्क्वायर प्लस 2ab हैन, किनभने बी को साटो त बी cos थीटा छ। सो बी को साटो बी cos थीटा राखे, ए को साटो ए नै छ, ए नै एन्ड बी स्क्वायर हुनाले बी स्क्वायर cos स्क्वायर थीटा हैन प्लस अब यसको पनि स्क्वायर छ हुनाले बी स्क्वायर sin स्क्वायर थीटा है। देखिरहेछ है। सो एकचोटि ए स्क्वायर प्लस 2ab cos थीटा है। अब यो दुईटैबाट यदि हामी बी स्क्वायर कमन तान्यौं भने के बच्छ sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा। सो एउटा चाहिँ हामी के रे ट्रिगोनोमेट्रिक प्रोपर्टिज हामीले सबलाई थाहा छ, यहाँ बीचमा देखिरहेछ नि जस्तो छ ए स्क्वायर प्लस 2ab cos थीटा हो। सो sin स्क्वायर प्लस cos स्क्वायर भने त हामी सानैदेखि पढ्दै आछौं, यसको भ्यालु कति हुन्छ रे 1। सो हाम्रो फाइनल चाहिँ रिजल्टेन्टको फर्मुला चाहिँ के हुने हो ए स्क्वायर प्लस 2ab cos थीटा प्लस बी स्क्वायर यो चाहिँ हाम्रो के हुने हो रिजल्टेन्टको म्याग्निट्युडको लागि यो फर्मुला हुने है। सो अब यहाँ पनि देखिरहेछ नि। सो मैले तल लेख्दिन्छु आर इक्वल टु रुट अन्डर ए स्क्वायर प्लस 2ab cos थीटा प्लस बी स्क्वायर है। सो दुईटा भेक्टरलाई सम गर्दाखेरि आउने क्वान्टिटी त भेक्टर नै हो। सो त्यसको म्याग्निट्युड मात्र निकालेर भएर त त्यसको त डाइरेक्सन पनि चाहियो हैन। त्यसको डाइरेक्सन निकाल्नलाई हामी यहाँ के गर्छौं भन्दाखेरि एउटा एंगल मान्छौं विथ रेस्पेक्ट टु ए भेक्टर। सो दिस इज अल्फा है। सो अल्फा निकाल्नलाई फेरि हामी के गर्छौं यसैमा जान्छौं, यो हाम्रो के हुने हो अल्फा। अब अल्फा निकाल्नलाई यदि मैले यहाँ tan अल्फा को फर्मुला लगाए भने tan अल्फा इक्वल टु के हुन्छ p by b हुन्छ हैन, p by b परपेन्डिकुलर बटा बेस हैन। सो यहाँबाट यो चाहिँ के हुन्छ हाम्रो परपेन्डिकुलर हुन्छ, यो चाहिँ बेस हुन्छ। सो b sin थीटा बटा a प्लस b cos थीटा। सो यो चाहिँ हाम्रो के हुने हो डाइरेक्सन अफ रिजल्टेन्ट विथ रेस्पेक्ट टु ए आउने हो, जुन चाहिँ के हुन्छ b sin थीटा प्लस बटा a प्लस b cos थीटा। सो यदि हामी समहाउ यदि यो फर्मुला बिर्स्यौं भने त हामी 2 मिनेटमा त्यस्तै क्याल्कुलेसन गर्न सक्छौं। एउटा भेक्टर यसो बनाइदिने र दुईटा भेक्टर यसो बनाइदिए र तिनीहरूको एंगल चाहिँ कुन लिने हो मैले क्लियर रूपमा भनेको छु। अनि त्यहाँबाट के गर्ने परपेन्डिकुलर ड्रप गर्ने, त्यसपछि एउटा भेक्टरलाई रिजल्भ गर्ने, रिजल्भ गरिसकेपछि त्यसको लेन्थको लागि के गर्नुपर्छ मैले अलरेडी क्लियर रूपमा के गरे एक्सप्लेन गर्ने है। सो हामीले ट्रायंगल लमा पढ्नुपर्ने कुरा यति नै हो है। तर न्यूमेरिकल चाहिँ हामी गर्छौं त्यो भन्दा पहिले हामी के पढौं भन्दाखेरि प्यारालोग्राम ल पढौं हैन। यसको डेरिभेसन र प्यारालोग्रामको डेरिभेसन लगभगमा सेम छ। सो हामी दुईटैमा डेरिभेसन गर्दैनौं, गर्ने कसरी म तपाईहरुलाई गाइड गर्दिन्छु हैन। यु क्यान इजिली डिराइभ दैट फर्मुला योरसेल्फ। सो अब चाहिँ हामी के गर्छौं प्यारालोग्राम
प्यारालोग्राम ल अफ भेक्टर एडिसन अब पर्छ। सो यो चाहिँ यसमा र ट्रायंगलमा के फरक छ, यो र ट्रायंगल लमा स्टेटमेन्ट मात्र फरक हो, नत्र लगभग नियरली सब कुरा सेम हो। सो सबभन्दा यो पनि के गरिन्छ भन्दाखेरि दुईटा भेक्टरको सम निकाल्न चाहिँ यो लको पनि युज हुन्छ है। सो यसको पनि स्टेटमेन्ट हेर, स्टेटमेन्ट यसले के भन्छ भन्दाखेरि if two vector acting on a point represented by two adjacent side of parallelogram, then its resultant is represented by diagonal between them। सो हामीले प्यारालेलोग्राम ल भेक्टरले के भन्छ भन्दाखेरि यदि दुईटा भेक्टर कुनै एउटा पोइन्टमा एक्ट भइरहेछ भने र तिनीहरू चाहिँ प्यारालेलोग्रामको दुईटा एडजेसेन्ट साइड भन्नाले कस्तो साइड हो भन्दाखेरि म यहाँ फिगर गर्छु। सो यो चाहिँ एउटा मैले प्यारालेलोग्राम माने र त्यसको प्रोपर्टिजहरु तपाईहरुले अलरेडी थाहा होला, किनभने यो साइड र यो साइड प्यारलल हुन्छ हैन, यो साइड र यो साइड प्यारलल हुन्छ र यो साइडको लेन्थ र यो साइडको लेन्थ इक्वल हुन्छ र यो साइडको लेन्थ र यो साइडको लेन्थ इक्वल हुन्छ है। सो अलरेडी नोन होला। सो यसैमा के भन्छ हामीले भन्दाखेरि है यदि दुईटा भेक्टर कुनै दुईटा एडजेसेन्ट साइडले रिप्रेजेन्ट गरिरहेछ, अहिले मैले यो दुईटा साइड माने हैन, भने तिनीहरुको जुन रिजल्टेन्ट हुन्छ नि त्यो चाहिँ यो डायगोनलले देखाउँछ अरे। यो चाहिँ के हो, प्यारालेलोग्राम ल अफ भेक्टर हो है। सो यसलाई चाहिँ मैले यति सिम्पल अहिलेलाई ए भेक्टर माने, यसलाई चाहिँ के माने बी भेक्टर माने हैन। सो यसको रिजल्टेन्ट चाहिँ यतातिर आउन जान्छ र यसलाई चाहिँ हामी के गर्छौं आर ले रिप्रेजेन्ट गर्छौं। र एकछिनलाई यदि मैले माथिको पोर्सन यसरी छोप्दिए भने हाम्रो यो ट्रायंगल ल जस्तो भएन, बिल्कुल भयो। सो यसमा चाहिँ फेरि चाहिँ हामी के गर्छौं, अब रिजल्टेन्टको म्याग्निट्युड निकाल्नु पर्यो भने यहाँबाट परपेन्डिकुलर ड्रप गर हैन, र यो चाहिँ के हुन्छ थीटा हुन्छ हैन। अब फेरि चाहिँ के गर बी भेक्टरलाई रिजल्भ हान हैन, र फेरि चाहिँ त्यो राइट एंगल ट्रायंगल बनाएर त्यो चाहिँ म्याग्निट्युड र डाइरेक्सन निकाल है। सो यो सेम चाहिँ के छ हाम्रो भन्दाखेरि सेम एज हाम्रो ट्रायंगल ल अनुसार नै यो पनि डिराइभ हुन्छ। सो यसको चाहिँ मैले यहाँ डेरिभेसन गरिन। अब हामी हेर्छौं सम क्वेशन रिलेटेड टु एकचोटी यसको चाहिँ स्पेशल केस हेरौं है। सो हामी म चाहिँ यहाँ फर्मुला लेख्छु, r इक्वल टु हाम्रो के आउन आथ्यो a स्क्वायर प्लस 2ab cos थीटा प्लस b स्क्वायर है। सो इफ थीटा इक्वल टु 0 भयो भने त्यति बेला के हुन्छ, थीटा इक्वल टु 0 भयो भने थीटा इक्वल टु 0 भने त दुईटा भेक्टर बीच 0 एंगल हुनु भनेको त के प्यारलल हैन र। सो r इक्वल टु के आउँछ, अब cos 0 को भ्यालु तपाईहरुलाई थाहा होला, cos 0 को भ्यालु 1 हुन्छ। सो यहाँ चाहिँ के हुन आउँछ a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर है, किनभने cos थीटा को भ्यालु यहाँ 1 छ
अब यो भने त ए स्क्वायर प्लस 2ab प्लस बी स्क्वायर भने ए प्लस बी को होल स्क्वायर को फर्मुला हैन सो यो चाहिँ हाम्रो केमा रिड्युस हुने हो ए प्लस बी को होल स्क्वायर सो दुईटा छ अब बाहिर चाहिँ के आउने हो ए प्लस बी सो यति बेला चाहिँ दुईटा रिजल्टेन्टको भ्यालु चाहिँ म्याक्सिमम हुन्छ कि किनभने दुईटै भ्यालु एड भइरहेछ भने त दुईटैको म्याग्निट्युड एड भयो भने त नयाँ म्याग्निट्युड चाहिँ त्यो दुवै भन्दा ठुलो आउँछ नि त सो यो त्यसलाई चाहिँ के भन्छ आर म्याक्स हैन इफ अब थीटाको भ्यालु 90 डिग्री भयो भने थीटाको भ्यालु 90 डिग्री भयो भने के हो cos 90 को भ्यालु कति हुन्छ रे 0 सो r इक्वल टु अब cos 0 भयो भने त यो टर्म्स 0 हुन्छ हाम्रो यो टर्म्स 0 हुन्छ हैन सेकेन्ड केसमा सो हाम्रो चाहिँ कति हो त्यो रुट अन्डर ए स्क्वायर प्लस बी स्क्वायर है सो यति बेला चाहिँ हाम्रो म्याग्निट्युड के हुन्छ ए स्क्वायर प्लस बी स्क्वायर अब इफ फर्स्ट केसमा के थियो हाम्रो प्यारलल थियो सो हामी चाहिँ 180 हेर्छौं यो चाहिँ के भयो एन्टी प्यारलल भयो र cos 180 को भ्यालु नेगेटिभ 1 हुन्छ क्या सो r इक्वल टु अब यहाँ नेगेटिभ 1 राख्यौं भने त -2ab हुन्छ -2ab भयो भने त a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर भयो भने त a माइनस b को होल स्क्वायर हो भन्नाले रुट अन्डर a स्क्वायर माइनस सरी एकैचोटि लेखिदिन्छ है a माइनस b को होल स्क्वायर है अब यो बाहिर आयो भने त के हुन्छ a माइनस b अब एउटाको म्याग्निट्युडबाट अर्कोको म्याग्निट्युड घटिरहेछ भने त के हुन्छ त्यसको भ्यालु मिनिमम हुन्छ है सो अघि चाहिँ म्याक्स थियो भने यहाँ चाहिँ के हुन्छ आर मिन यो आर मिन को भ्यालु आयो है सो यसै गरी हामी रिजल्टेन्टको डाइरेक्सन पनि निकाल्न सक्छौं हैन सो डाइरेक्सनको फर्मुला चाहिँ के थियो tan अल्फा इक्वल टु b sin थीटा प्लस a प्लस b cos थीटा है सो थीटाको भ्यालु फर्स्टमा कति छ 0 छ sin 0 को भ्यालु अलरेडी 0 हुन्छ अब माथि 0 गइहाल्यो भने तल चाहिँ कुनै फाइनाइट भए पनि त्यसको भ्यालु 0 नै आउँछ है सो tan इन्भर्स 0 गर्नु जे डाइरेक्सन आयो त्यही नै के हुन्छ हाम्रो रिजल्टेन्टको डाइरेक्सन हुन्छ है सो यसै गरी तपाईहरुले डाइरेक्सन पनि निकाल्न सक्नुहुन्छ अब जाम हामी क्वेशनमा सो अब चाहिँ हामी के हेर्छौं क्वेशन है सो हाम्रो फर्स्ट क्वेशन के रहेछ भन्दाखेरि एउटा म्याजिक हेर्नुस् है सो अब चाहिँ हामी के हेर्छौं क्वेशन है सो हाम्रो फर्स्ट क्वेशन के रहेछ भन्दाखेरि एउटा म्याजिक हेर्नुस् सो यहाँ चाहिँ एउटा क्वेशन आयो है यही हो हाम्रो म्याजिक यो भन्दा बढी हामीले गर्न सक्दैनौं सो यसमा के भनेछ भन्दाखेरि दुईटा फोर्स एउटा चाहिँ 5 न्यूटन अर्को चाहिँ 7 न्यूटनको एक्ट गरिरहेछ एउटा पार्टिकलमा हैन र तिनीहरु बीचको एंगल चाहिँ कति छ 60 डिग्री हैन भने त्यो दुईटा बीचको त्यो दुईटा मिलेर आएको रिजल्टेन्टको हामीले भ्यालु पत्ता लगाउन भनेछ है सो थीटा इक्वल टु कति गिभन छ थीटा इक्वल टु 60 डिग्री एंगल बिट्विन देम अलरेडी भनिसकेको छ है अनि a इक्वल टु 5 न्यूटन अनि b इक्वल टु 7 न्यूटन है यो b को भ्यालु सो अब तपाईले यदि फर्मुला थाहा छ भने डाइरेक्ट फर्मुला लाउने छैन भने यसो मैले भनेको तरिकाले त तपाईले 1 देखि 2 मिनेटमा डिराइभ गरिसक्नुहुन्छ सो यसले हामीलाई थाहा छ भने रिजल्टेन्टको म्याग्निट्युड भने a स्क्वायर प्लस b स्क्वायर प्लस 2ab cos थीटा सो अब भ्यालु पुट गर्ने a भने त 5 स्क्वायर प्लस 7 b भने 7 प्लस 2 इन्टु अब a को भ्यालु कति छ 5 इन्टु 7 इन्टु cos 60 सो एउटा कुरा तपाईहरुले के दिमागमा लाग्छ कि लाग्दैन थाहा भएन तर मलाई के लाग्छ जस्तै कसैले हैन यसलाई म b मान्छु कसैले हैन यसलाई चाहिँ म b मान्छु यसलाई चाहिँ a मान्छु के फरक पर्छ त पर्दैन किनभने दुईटैको स्क्वायर चाहिँ अब यहाँ 7 स्क्वायर अगाडि आयो भने के फरक पर्छ पर्दैन एट द एन्ड जोडिने नै हो है सो यो चाहिँ अब क्याल्कुलेटर थिच्यो भने कति आउँछ root under 5 square plus 7 square plus 2 into 5 into 7 to cos 30
सो यसको भ्यालु चाहिँ आउँछ 17.86 है। सो यो त चाहिँ म्याग्निट्युड भयो। अब डाइरेक्सन निकाल्नु पर्यो भने tan अल्फा इक्वल टु b sin थीटाबाट a प्लस b cos थीटा भन्नाले b को भ्यालु कति छ 7 इन्टु sin 60 डिग्री बट्टा 5 प्लस cos 60 है। सो अल्फा इक्वल टु अब यसलाई के गर्नु पर्यो tan इन्भर्स। सो tan इन्भर्स 7 sin 60 प्लस 5 प्लस 7 cos 60 सो हाम्रो चाहिँ अल्फा इक्वल टु कति आउने भयो 35.49 आछ। यसलाई 5 पनि लेख्न सक्नुहुन्छ। सो यो चाहिँ हाम्रो फर्स्ट र यो त हामीले डेरिभेसन गरेको फर्मुलाकै आधारमा थियो हैन। अब अर्को क्वेशन हेरौँ है। नेक्स्ट क्वेशन सो नेक्स्ट क्वेशन पनि हामी यसरी नै म्याजिकै देखाइरहे निकाल्छौँ किनभने हाम्रो अलि टाइम वेस्ट हुन्छ। सो हामी क्वेशनलाई स्किप हान्दिन्छौँ। हाम्रो नेक्स्ट क्वेशन के रहेछ भन्दाखेरि दुईटा भेक्टर छ, टु भेक्टर्स अफ सेम म्याग्निट्युड भन्नाले दुईटा भेक्टरको के छ म्याग्निट्युड सेम छ a इक्वल टु b ह्याभ देयर रिजल्टेन्ट इक्वल इन म्याग्निट्युड भन्नाले रिजल्टेन्टको म्याग्निट्युड पनि त्यो दुईटै भेक्टरसँग इक्वल छ अफ द आइदर भनिन्छ है। सो फाइन्ड द एंगल बिट्विन द भेक्टर्स। अब यति मात्र हामीलाई इन्फर्मेसन दियो, अरु डाटा दिएको छैन। हामीलाई के सोध्यो भन्दाखेरि त्यो दुईटा भेक्टर बीचको के हुन्छ एंगल कति हुन्छ भनेर सोध्यो। सो यस्तो केसमा हामीले के थाहा छ रिजल्टेन्ट इक्वल टु फर्मुला r स्क्वायर इक्वल टु a स्क्वायर प्लस 2ab cos थीटा प्लस b स्क्वायर है। अब रिजल्टेन्टलाई मैले के को टर्म्समा लेख्न सक्छु a र b को जुनसुकैको टर्म्समा लेख्न सक्छु। अहिलेलाई म के गर्छु भन्दाखेरि सबलाई a को टर्म्समा राख्छु भन्नाले यसलाई पनि a स्क्वायर नै लेख्छु भन्नाले यसलाई a स्क्वायर नै राख्छु प्लस 2ab सरी है b लाई त a लेख्न सक्छौं किनभने रिजल्टेन्ट दुईटैको म्याग्निट्युड चाहिँ इक्वल छ भन्नाले a cos थीटा प्लस a स्क्वायर। सो यो स्क्वायर र यो स्क्वायर काट्यो हैन। अब यसलाई यहाँ ल्यायो भने त नेगेटिभ a स्क्वायर इक्वल टु 2a स्क्वायर cos थीटा। सो यहाँ पनि यो काटिने भयो अनि cos थीटा इक्वल टु कति हुने भयो नेगेटिभ 1/2 है। सो म क्याल्कुलेटर थिचेर बस्दिन, तपाईहरु क्याल्कुलेटर थिच्नु होला। cos इन्भर्स नेगेटिभ 1/2 यो चाहिँ हाम्रो के हुने भयो एंगल बिट्विन। सो अब चाहिँ हामी एउटा लास्ट क्वेशन हेर्छौं, त्यसपछि चाहिँ आजलाई यति नै गर्छौं। सो हाम्रो लास्ट क्वेशन चाहिँ के छ भन्दाखेरि लास्ट क्वेशन के रहेछ भन्दाखेरि दुईटा फोर्सेस छ, तिनीहरुको रेशियो चाहिँ 3:5 छ। सो a बट्टा b इक्वल टु 3/5 छ है। अनि which gives the resultant of 35 न्यूटन। सो रिजल्टेन्ट को म्याग्निट्युड गिभन छ, रिजल्टेन्ट को म्याग्निट्युड 35 न्यूटन छ है। इफ द एंगल बिट्विन इनिशियल फोर्सेस इज 60 भन्नाले दुईटा जुन हाम्रो इनिशियल भेक्टर छ त्यो बीचको एंगल चाहिँ 60 छ, थीटा इक्वल टु 60 डिग्री छ भन्नाले हामीले के सोधेको छ भन्दाखेरि यो जुन दुईटा 3:5 को रेशियोमा छ यिनीहरुको म्याग्निट्युड निकाल भनेको छ। सो यसलाई म के गर्न सक्छु भन्दाखेरि यहाँबाट a इक्वल टु 3/5 b गर्न सक्छु। सो अब चाहिँ हामी सिम्पल के गर्छौं त्यही फर्मुलामा जान्छौं रिजल्टेन्ट निकाल्ने। r स्क्वायर इक्वल टु a स्क्वायर प्लस 2ab cos थीटा प्लस b स्क्वायर है। सो r स्क्वायर को भ्यालु हामीले कति दिएको छ 35 को स्क्वायर। a स्क्वायर भन्नाले म b को टर्म्समा लाग्छु भने त 3/5 को होल स्क्वायर प्लस 2a सरी है a लाई मैले b मा लाग्न खोजिरहेको छु 3/5 b अब दुईटा b छ मैले डाइरेक्ट स्क्वायर लेख्दिए इन्टु cos थीटा को भ्यालु 60 डिग्री छ हैन। सो 60 प्लस b स्क्वायर।
अब यहाँबाट हामीलाई एउटा मात्र अननोन छ, यहाँबाट हामी b को भ्यालु निकाल्न सक्दैनौँ, इजिली निकाल्न सक्छौँ। सो तपाईँहरू यो सल्भ गरेर b को भ्यालु निकाल्नु होला। b को भ्यालु निस्क्यो भने अलरेडी तपाईँको a को भ्यालु के हुन्छ, नोन हुन्छ है। सो आजलाई यति गरौँ। यदि तपाईँले कुनै सेक्सनमा डट छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। सो आजलाई यति नै। बाई बाई, थ्याङ्क यू।